दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधान न्यायाधीश चन्द्र शमशेर जबरजात भेट भएको छ। प्रधान मन्त्री बुधबार साँझ प्रधान न्यायाधीश जबरजातसँग भेट्नको लागि एक्लै गएका थिए। बुधबार साँझ बादुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू बीच भेट भएको थियो। सो भेटमा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रचण्ड नेकपा एकी समाजवादीका माधव कुमार नेपाल, जसपा संघीय परिषद डाक्टर बाबुराम भट्टर लगायत नेताहरूको उपस्थित रहेको थियो। दर्शकबिन, यसै गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नेकपा एमाले एकता जोगाउँ भन्दै गरेको 10 बुद्धि अब अर्थविहीन भएको भनेपछि नेकपा एमाले नेता धनश्याम भूषालले यसको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा सांस्कृतिक शोक सहित भत्ता भौतिकवाद भन्दै ओलीको 10 बुद्धि प्रतिको धारणा टिप्पणी गरेका हुन्। यसअघि बुधबार काठमाडौँमा बागमती प्रदेश महाधिवेशन कमिटी प्रथम भेलामा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले अब 10 बुद्धि एट्याउट्याउ आवश्यकता नभएको बताएका थिए। उनले यसअघि माधव कुमार नेपाललाई पनि पार्टीमा राखिरहनका लागि 10 बुद्धि गरिएको भन्दै उनले पार्टी छोडेर गएपछिको यसको अर्थ नभएको बताएका छन्। दर्शकबिन, यसै गरी नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दैछ। बैठक आज दिउँसो बस्ने तय भएको छ। पार्टीले महाधिवेशन अगाडि गर्न लागेको पालिका अधिवेशनबारे छलफल गर्ने सो स्थायी कमिटी बैठक बोलाएको हो। एमाले 6 गतेदेखि ओडा अधिवेशन र 9 गतेदेखि पालिका अधिवेशन गर्ने तालिका यसअघि नै सार्वजनिक गरिएको छ। यसअघि नेकपा एमाले 25 असोजदेखि 3 दिन ललितपुरको गोदावरीमा विधान अधिवेशन गरिएको थियो। त्यही अधिवेशनमा पार्टीको महाधिवेशन यसपटक बुटलमा गर्ने अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरेका थिए। आजको स्थायी कमिटी महाधिवेशनबारे छलफल हुने भए पनि बुधबार अध्यक्ष ओलीले दिएको 10 बुद्धि प्रतिको धारणा कारण अन्य विषयमा पनि छलफल हुन सक्ने अनुमान गरिएको छ। दर्शकबिन, यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई पार्टीमा राख्ने सन्दर्भमा 10 बुद्धि गरिएको भए पनि अहिले त्यो सन्दर्भिक भइसकेको भन्दै त्यसको एकतर्फी बाज नबचाऊ आग्रह गरेका छन्। बुधबार एमाले बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले अब 10 बुद्धि ट्याङटुङ धेरै नबचाऊ भनेका थिए। ओलीकै शैलीमा अध्यक्ष भीमरावलले पनि जवाफ फर्काएका छन्। उनले 10 बुद्धि सहमति एकातिर नभई पार्टी एकता बजाएको 11 तारे विकुल भएको बताएका छन्। ट्विटर मार्फत ओलीलाई जवाब फर्काएको रावलले स्वास्थ्यका लागि ठन्डा दिमागले सुन्नु स्वास्थ्यका लागि लाभदायक भनेका छन्। दर्शकबिन, यसै गरी 2073 वैशाख 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व सरकारले भारतका लागि नेपाल राजदूत दीपक कुमार उपाध्यक्षलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। पूर्ववर्ती सुशील कोइराला नेतृत्व सरकारको पालामा राजदूत नियुक्त भएको आचार्यलाई 1 वर्ष 5 दिनमै सरकारले फिर्ता बोलाएको थियो। फिर्ता बोलाउँदा आरोप लगाएको सरकार ढाल्ने सक्रिय भएको भारतीय राजदूत रजित रेगले तराईमा जिल्लामा हिँडेको लगायत सत्ता साझेदार माओवादी केन्द्रले समर्थ फिर्ता लिएपछि उपाध्यक्षले फिर्ता बोलाएको केही समयमा ओलीले नेतृत्व सरकार ढलाएको थियो। दर्शकबिन, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको एकमात्र ध्यान चुनावसम्म सङ्गठन गर्ने रहेको टिप्पणी गरेका छन्। यही कारण काङ्ग्रेसका कार्यकर्ता कहाँ कसलाई भोट हाल्ने भनेर अलमलमा परेको उनको कटाक्ष छ। सरकारको ग्रास घटेको छ। बुधबार एमाले बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले भने चुनावसँग सागगाठ जोगाउन मात्र ध्यान छ, अरू त के कुरा छनौ। काङ्ग्रेसका पुरानाहरू पनि पूर्वमा हात राखेर बसेका छन्। रुखमा भोट हाल्ने कि पेन्सिलमा हाल्ने कि हँसिया हटौरामा भनेर ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै काङ्ग्रेसभित्र छोरीलाई जितेर के पायो, बाउलाई जिताएर के पायो भन्दै असन्तुष्टि बढाएका थिए। दर्शकबिन, यसै गरी नेकपा एमालेमा असन्तुष्टि पूर्व माओवादी नेताहरू नेत्र विक्रम चन्द्र विप्लव नेतृत्व नेकपासँग नजिकिन थालेका छन्। एमाले समाजजनक स्थायी नभएपछि भन्दै स्थायी कमिटी सदस्य मणि थापा र केन्द्रीय कमिटी सदस्य प्रभु शाहले विप्लव नेतृत्व नेकपा नेताहरूसँग भेटघाट बढाएका हुन्। गत असोज 23 गते नेकपा प्रवक्ता खड्ग बहादुर विश्वकर्म प्रकण्डलाई थापा र शाहले लाजिमपाटमा भेटघाट गरेका नेकपा एक नेताले बताएका छन्। भेटमा संसद दहित रहेका कम्युनिस्ट पार्टीहरूको मोर्चाबन्दी गर्ने विषय समेत छलफल भएको ती नेताले बताएका हुन्। यसअघि कसरी जाने भन्ने विषयलाई भने मृत रूप दिइसकेको पनि उनले बताएका छन्।
विश्वकर्मालाई भेटे लगायत शाहले सामाजिक सञ्जाल फेसबुकमा देशको बदलिँदो परिवेश र समसामयिक राजनीतिक विषयप्रति केन्द्रित भई विशेष छलफल भएको सार्वजनिक गरेका थिए। त्यसले पनि एमाले असन्तुष्ट नेताहरू विप्रसँग नजिकिने छलफललाई तीव्रता दिएको देखाउँछ। एमालेमा असन्तुष्ट नेताहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश नदिएपछि विप्लव नेतृत्व नेकपातिर नजिएका हुन्। एमाले सामाजिक एकता नपाएपछि यसअघि टोप बहादुर राईमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायत पूर्व माओवादी नेताहरू विप्लवसँग पनि भेटेका थिए। त्यति बेला एमाले असन्तुष्ट नेताहरू पूर्व सहकर्मीको रूपमा भेटेको बताएका थिए। दर्शकबिन यसैगरी प्रधानमन्त्री सचिवालय सरकार गठन भएको 100 दिन पुगेको अवसरमा 24 उपलब्धि सार्वजनिक गरे पनि सरकारको कार्यशैलीप्रति व्यापक असन्तुष्ट देखिएको छ। प्रधानमन्त्री देउवाले प्रतिम प्रतिशतलाई पूर्णता दिन सकस भएको छ। 86 दिनसम्म 5 जना मन्त्री र 1 जना राज्य मन्त्री भरमा देश चलाउनु भएको देउवाले 97 दिनमा मन्त्री परिषदलाई विस्तार गर्नुभयो। तर अझ एउटा मन्त्रालय मन्त्रीविहीन छ। यति मात्रै होइन, मन्त्री नियुक्तमा पनि प्रधानमन्त्री देउवा निकै विवादमा हुनुभएको छ। विवादकै कारण उद्योग मन्त्री गजेन्द्र हमालले दिनमै राजीनामा दिनु परेको छ। वर्तमान सरकार गठन हुँदा जनउपाध्यक्ष धेरै थिए, तर सरकार कामभन्दा बढी विवादमा परेको छ। प्रधानमन्त्री देउवाले आफ्नो सचिवालयलाई समेत पूर्वता दिनु सक्नु भएको छैन। संविधान विधि र प्रतिक्रिया दुईटै बोलिएको गठन भएको सरकार केपी ओली नेतृत्व अघिल्लो सरकारमै पद समातेका छन्। ओली नेतृत्व सरकारले ल्याएको अध्यादेश चर्को विरोध गरेको गठबन्धनमा समाल दलहरू सरकारले पनि निर्वाचनमा प्रधानमन्त्री ओलीकै शैलीमा संसद अधिवेशन अन्त्य गरेर अध्यादेश जारी गरेको थियो। विषयगत समितिबाट पारित भइसकेका कतिपय विधेयकहरू समेत सरकारले फिर्ता लिने काम गरेको छ। सरकारले 100 दिनको अवधि निराशाजनक रहेको राजनीतिक विषय अन्तर्गत पौडेलको टिप्पणी छ। आफ्नै सरकारलाई पूर्णता दिन नसकेको सरकारले एक कर्मचारी सरुवामा बढी चासो देखाउनु राम्रो नभएको उनको भनाइ छ। ओली सरकारको भन्दा पनि देउवा सरकारको सुरुवात निराशाजनक भएको उहाँको तर्क छ। देउवा सरकारले अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्त खारेज गर्ने र आफूले राजनीतिक नियुक्त गर्ने मात्र ध्यान केन्द्रित गरेको छ। गठन देखिएको नै अघिल्लो सरकार जस्तै कर्मचारी प्रशासनमा अनावश्यक हस्तक्षेप देखिन थालेको छ। गत असोज 5 गते अघिल्लो सरकारले नियुक्त गरेको 12 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको देउवा सरकारले अहिलेसम्म रिक्त स्थानमा पदपूर्ति गर्न सकेका छैनन्। सार्वजनिक पदमा नियुक्त भएको 60 दिनभित्र सम्पत्ति वितरण बुझाउनु पर्ने कानुन छ। तर नियुक्त भएको 100 दिन पुग्दा समेत 1 जना मन्त्रीविहीन बाहेक प्रधानमन्त्री र मन्त्रीहरू सम्पत्ति वितरण सार्वजनिक गरेका छैनन्। कोरोना महामारी नियन्त्रणका लागि देखिएको देउवा नेतृत्व सरकारले खोप व्यवस्थामा भने राम्रो काम गरेको पौडेलको भनाइ छ। 5 पटक प्रधानमन्त्री बन्दा यसअघि 4 कार्यदलको खराब छविलाई पखाल्न अवसर पाए पनि प्रधानमन्त्री देउवाले 100 दिनको अवधि कुनै शुभ सङ्केत देखाउन सक्नु भएको छैन।